राज संस्था भनेको हामीले यो 15 वर्षमा देखिसक्यौं के। पार्टीमा हल्का झगडा हुँदाखेरि त मारामार र काटाकाटको अवस्था देखिएको होइन, तर राजा त 17 वर्षदेखि गद्दी त्यागेर घुमेका छन् नि त। यो गणतान्त्रिक संविधानमा पुरै 3 करोड नेपालीमा यदि कसैले मानेका छन् भने एउटा व्यक्तिले मात्रै मानेका छन् र त्यो हो श्री 5 ज्ञानेन्द्र। आफ्नो खुन पसिनाबाट कर तिरेको पैसाबाट 2 लाख भन्दा बढी राजा रानीलाई पाले होइन, देखियो नि त। एउटा राजाले के दिएको थियो र 2 लाखले के दिदैछ भने छोटे राजाहरू अनि राजा महाराजा हुन्। महाराजा हजुर, महाराजा हुन्। ज्ञानेन्द्र सरकार राजा हुन्, यिनीहरू महाराजा हुन् के। हेर्नु न, यिनीहरूलाई त दर्शन भेट टक्राउनु पर्छ, एपोइन्टमेन्ट लिनुपर्छ, त्यस्तो छ नि त। महाराजा सरकारले हेर्नु न, हिँडिरहेको मान्छेलाई अँगालो हाल्नुहुन्छ, लुगा फोहोर होस् या जेसुकै होस्, देखिँदैन त। यदि कसैले यो अपेक्षा राख्छन् भने राजा आओस् माइती घर मण्डलामा, राजा चाहिँ आन्दोलनमा हिँड्दियोस्, राजाले पत्रकार सम्मेलन गरेर आफ्नो कुरा भनोस्, राजाले भनेपछि ती व्यक्तिहरू को हुन् भने यो आन्दोलन सिद्ध्याउने, शान्त रूपमा एउटा नागरिकको हैसियतमा देशमा रहेका राजालाई यहाँबाट भगाउने विदेशीहरूको डिजाइनमा गरिएको कुराकानी हो यो। त्यस कारणले म के भन्छु भने राजालाई गद्दी चाहिएकै छैन, देश र जनतालाई राजा चाहिएको छ। त्यस कारणले आन्दोलन छ र यो राजाको भिजनको कुराहरू जुन उठिरहेको छ नि, राजाको भिजन त देखिसक्यो नि। 2017 सालदेखि 2017 सालदेखि लिएर 45-46 सम्मको 30 वर्षको जुन एउटा नेपालको हामीले विकास युग भन्छौँ, सुनहरो युग भन्छौँ नि, त्यसलाई तुलना गरौँ र 47 सालदेखि लिएर अहिलेसम्मको यो 30 वर्षको गतिविधिलाई हामीले सूक्ष्म रूपमा हेऱ्यौँ भने त थाहा भइहाल्छ। भन्दै गर्दाखेरि हामी जब 2078 साललाई स्वागत गर्छौँ तबसम्ममा एउटा सशक्त ब्यानर निर्माण हुन्छ, एउटा सशक्त मोर्चा निर्माण गर्ने क्रममा छौँ र त्यो मोर्चाले निर्णायक आन्दोलनको उद्घोष मात्रै गर्दैन, आधी बेरी सिक्न हुन्छ। राजासितको 10 मिनटको दर्शन भेटमा राजाले कति कुरा गरे होलान् र ती दर्शन भेट पाउनेले के कुरा भन्या होलान् आफै बुझ्नुपर्ने कुरा हो। त्यो कुराहरू केही होइन। महाराज धीराज सरकार मैले पटक पटक भन्ने गरेको छु, राजा ज्ञानेन्द्रलाई राजा बन्नु नै छैन। व्यक्तिगत रूपमा उहाँको एउटै सन्देश के छ भने देश र जनतालाई आवश्यकता छ भने म जिम्मेवारी लिन तयार छु। अब भन्नुको तात्पर्य के हो भने उहाँको लागि त्यो केपी ओली होस् या पुष्पकमल दाहाल होस् या शेरबहादुर होस् या मनोज झा होस् या सागर थापा होस्, सबै बराबर छन्। उहाँले कसैको बारेमा बोल कसैको बारेमा नबोल भनिबक्सिन्न कि। तर यहाँनिर के देखियो भने दर्शन भेटको क्रममा 10 मिनट 15 मिनट दर्शन भेट पाउने, त्यहाँ अर्कै कुरा गर्ने र बाहिर आएर राजाको नाम लगाएर जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने, राजासित भेट गर्दाखेरि एक थरी कुरा गर्ने, राजाका सचिवहरूसित एक थरी कुरा गर्ने, अनि रोडमा हुँदाखेरि अर्को थरी कुरा गर्नेहरूलाई पनि चिनिबक्सिन्छ। भन्नुको तात्पर्य के भने राजा सबैका साझा हो। यो राष्ट्रवादी आन्दोलन सिद्ध्याउने र राज संस्थालाई पनि सिद्ध्याउने एउटै व्यक्तिहरू हुन्। त्यो को हुन् भने जसले राजाको नाममा हिजो मन्त्री सांसद पड्काए, राजाको नाममा लुटे र अहिले आन्दोलनमा कुनै पनि किसिमको भूमिकामा छैनन्। र त्यसकै देखासिखीमा केही नवराजावादीहरूले, जुन यहाँकै शब्द लिए मैले, नवराजावादीहरूले त्यसकै ती प्रवृत्तिहरूलाई निरन्तरता दिँदै अब के देखिएको छ भने यो राष्ट्रवादी आन्दोलन र यो देश सिद्ध्याउनमा सबभन्दा अहम भूमिका के छ भने यो पण्डितहरूको के हो। भविष्यवाणी गर्नेहरू, कुनै स्रोत साधन नभएका विश्लेषक आफूलाई विश्लेषक भन्ने, राजनीतिक विश्लेषक भन्नेहरू, स्रोत केही पनि छैन, साधन केही पनि छैन, सूचनाको के अरे अथेन्टिक के हो, कहाँबाट आएको छ त्यो केही होइन। पत्रिकामा पढ्ने त्यहाँबाट एजुम्सन गर्ने र तपाईँको युट्युबमा गएर बोलिदिइहाल्ने। मधेसका प्रतिनिधि होइनन् माधव नेपाल, भारतका प्रतिनिधि हुन्। भारतका प्रतिनिधि हुन्, उनी त नेपाली नै होइनन् होइन, सबभन्दा पहिला नेपाली नै होइनन्। अब उहाँको नागरिकतै हेरौँ न, उहाँको नागरिकतै हेर्नुभयो भने उहाँको 3 पुस्ता छ र नेपालमा। उहाँ आफै पनि त भारतमै जन्मेका व्यक्ति हुन् नि त, बेतियामा जन्मेका होइनन्। उहाँको बुवा पनि उतै बसेका होइनन्, उनी त नेपाली भाषी हुन् के। विशेष गरी नेपाली राजनीतिमा राष्ट्रवादी राजनीतिको मोर्चाबाट आफूलाई अब्बल साबित गर्नुहुने तराई मधेसमा राजनीतिक प्रभाव समेत रहनुभएको प्रभावशाली व्यक्तित्व डाक्टर मनोज कुमार झाजी हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब। नमस्कार। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। के छ अहिले हालचाल, अहिले नयाँ के छ, कस्तो छ? व्यक्तिगत रूपमा भन्दाखेरि
हालचाल त ठिकै छ, तर हाम्रो मातृभूमि बिरामी परेको अवस्था छ। र त्यो बिरामी परेको मातृभूमिलाई सघन शल्यक्रियाको माध्यमले उपचार गर्ने क्रममा छौँ। भनेपछि तपाईँले केही समय अगाडि मात्र पूर्व राजा ज्ञानेन्द्र शाहसँग झापामा भेट्नुभयो कि औषधि बनाउनु भयो? राजालाई भेटेर औषधि बनाएको होइन, औषधि पहिले नै बनाइसकेका थियो होइन। त्यो औषधिलाई प्रयोग गर्नुभन्दा पहिला यसो टक्राइदिएको मात्रै हो। ए, परीक्षण गर्दै हुनुहुन्छ? परीक्षण पिरियड सकियो, अब एसेम्बल हुन्छ। भनेपछि नेपाली जनताले नेपालको राज संस्था अब कहिले चाहिँ अगाडि आएको देख्न पाउँछन् त? के छ? निकै छिटो। कहिले? अब यसलाई म अलिकति एक लाइनमा नटुङ्ग्यौँ, नभए बुझ्नलाई अलि अप्ठ्यारो हुन्छ। कुरा यस्तो छ सागरजी कि राष्ट्रवादी अभियान यहाँले पृष्ठभूमिमै भन्नुभएको थियो, आन्दोलन लामो समयदेखि चल्दैछ। अब यो आन्दोलनमा मैले पटक पटक भन्ने गरेको छु, ब्यानर धेरै भए, त्यो ब्यानरहरूलाई यसो फिल्टर गर्दैछौँ हामी, र त्यो पनि अब अन्तिम चरणमा छ। त्यसपछि हामी अब एउटा एकीकृत निर्णायक धक्का भनेर भन्ने गरेको छु। म आफ्नो सामाजिक सञ्जालहरूमा पनि मैले लेख्ने गरेको छु। अब यो राष्ट्रवादी आन्दोलनलाई सही दिशासम्म पुर्याउनको लागि एकीकृत निर्णायक धक्का नलगाएसम्म नहुने देखियो। त्यसै क्रममा हामी राष्ट्रवादी शक्ति बनौँ, ब्यानर नबनौँ, राष्ट्रवादी शक्तिहरूसित गहन छलफलको क्रममा छौँ र केही सकारात्मक कुराहरू पनि आइरहेको अवस्था छ। भन्दै गर्दाखेरि हामी जब 2078 साललाई स्वागत गर्छौँ तबसम्ममा एउटा सशक्त ब्यानर निर्माण हुन्छ, एउटा सशक्त मोर्चा निर्माण गर्ने क्रममा छौँ र त्यो मोर्चाले निर्णायक आन्दोलनको उद्घोष मात्रै गर्दैन, आधी बेरी सिर्जना हुन्छ। होइन, यहाँ एउटा कुरा छ नि, यस्तो राष्ट्रवादी राजावादीहरूको धेरै पसलहरू होइन, झन्डै 1361वटा पसल खुलेका थिए। अब तपाईँले 5-7वटा भन्दा त बिजाल पो हुने भयो त, अब घर कसरी चल्ला? होइन, गम्भीर प्रश्न उठाउनु भयो। अलिकति यहाँले चाहिँ सेन्सर गर्नुभएको जस्तो देखियो। 1365 होइन, 1500 प्लस हो। 1500 प्लस छ ब्यानरहरू सडकमा देखिएको, देशभरि देखिएको ब्यानरहरू। त्यसमा के छ भने म अलिकति अस्पष्ट पारौँ, अहिले फ्ल्यास बोर्डको जमाना छ होइन, टेक्नोलोजीको जमाना आइसकेको छ। अनि फ्ल्यास बोर्डमा प्रिन्ट गर्दाखेरि 300 रुपियाँदेखि लिएर 500 रुपियाँ मात्रै पर्दो रहेछन्। अनि त्यो त्यसकै करामत हो त्यो 1500 प्लस देखिनु। र 1500 प्लसलाई के भयो भने विभिन्न सामाजिक सञ्जालहरूमा, कमेन्ट्सहरूमा, मेसेन्जरहरूमा एकदमै आउँथ्यो कि, अनि साथीहरूले पनि सुझाव दिने होइन। अनि जुन व्यक्ति राष्ट्रवादी आन्दोलनप्रति एकदमै सहानुभूति राख्ने तर सडकमा नआउने, उहाँहरूसित पनि हामी इन्ट्र्याक्ट गर्दै थियौँ धेरै साथीहरूले। अनि उहाँहरूले सिधै भन्नुभयो, तपाईँहरू सडकमा भएको त एक हुनुहुन्न, अनि हामीलाई कहाँ एडजस्ट गर्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले यसो विचार गरेँ, यो 1500 प्लसलाई कसरी एक ठाउँमा ल्याउने त? यो त आमसभै भयो, एक-एकजना आयो भने पनि आमसभा हुन्छ। सडकमा त काठमाडौँको सडकमा 500 भन्दा बढी देखिएको छैन वास्तवमा भन्ने हो भने। अनि सोच्दै जाँदाखेरि त्यसपछि फिल्टर गर्दाखेरि हामी 12-11 जना फेला पर्यौँ। 1500मा 12-11 जना। त्यही 12-11 जना चाहिँ नेतृत्व गर्दैछन्, तर बाहिर ब्यानर के हो भने कार्यक्रम पछि नयाँ नयाँ ब्यानर आउने, मान्छे त्यहीँ हुने, त्यहीँको मान्छे त्यहाँ टिपेर हाल्यो, त्यहाँको मान्छे त्यहाँ टिपेर हाल्यो, त्यतिकै। अनि अरू विकृतिहरूको कुराहरू पनि देखिएको छन्। अब त्यस कारणले गर्दाखेरि त्यतातिर नजाउँ। अब चाहिँ त्यो 12-11वटा जुन शक्तिहरू छौँ हामीहरू, उहाँहरूको बिचमा एकदमै गहन छलफल प्रारम्भ भइसकेको अवस्था छ। निर्णायकतिर पुग्दैछौँ हामी। मैले अघि नै भने 2078 नयाँ वर्षलाई स्वागत गर्दै गर्दाखेरि यो राष्ट्रवादी आन्दोलनले एउटा नयाँ उचाइ छुन्छ र एउटा ठुलो आँधीबेरीको सिर्जना हुन्छ आन्दोलन। होइन, यो झापाको राजाको बसाइको क्रममा केही कुरा आएको छ क्या पब्लिकमा? एउटा कुरा के सुन्नमा आयो भने राजा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लचकता भइबक्सिन्छ। अनि जति दर्शन भेटमा गएका व्यक्तित्वहरूसँग राजा प्रधानमन्त्रीको विपक्षमा बोल्न तयार नभएको, राजाले हेर्दैछु गर्दैछु भनेर कतै प्रधानमन्त्रीज्यूले अब चाहिँ नेपालमा राज संस्था पुनर्स्थापनाका लागि कतै गोरोटो खोल्दै हुनुहुन्छ भन्ने भान हो? एकदमै गम्भीर प्रश्न उठाउनु, अहिलेसम्म मिडियामा नउठेको प्रश्न। म यसलाई 5 मिनट लिएर व्याख्या गर्छु। अवस्था के छ भने हाम्रो नेपाली राजनीतिमा, हाम्रो गाउँघरतिर, राजनीतिमा नभनौँ, हाम्रो गाउँघरतिर एउटा कहावत छ क्या नेपालको, त्यो चाहे पहाडतिरको होस् चाहे मधेसतिरको होस्,
एउटा भन्छ पाक्ला अनि झर्ला अनि खाउँला हैन, अलि सभ्य भाषामा भन्दाखेरि अलि अपशब्द उखान टोका हो, त्यसलाई मैले अलिकति सभ्य भाषामा भने। कुरा के छ भने राजासितको 10 मिनेटको दर्शन भेटमा हैन, राजासितको 10 मिनेटको दर्शन भेटमा राजाले कति कुरा गरे होलान् र ती दर्शन भेट पाउनेले के कुरा भन्या होलान् आफै बुझ्नुपर्ने कुरा हो। त्यो कुराहरू केही होइन। महाराज धीराज सरकार मैले पटक पटक भन्ने गरेको छु, राजा ज्ञानेन्द्रलाई राजा बन्नु नै छैन व्यक्तिगत रूपमा। उहाँको एउटै सन्देश के छ भने देश र जनतालाई आवश्यकता छ भने म जिम्मेवारी लिन तयार छु। अब भन्नुको तात्पर्य के हो भने उहाँको लागि त्यो केपी ओली होस् या पुष्पकमल दाहाल होस् या शेरबहादुर होस् या मनोज झा होस् या सागर थापा होस्, सबै बराबर छन्। उहाँले कसैको बारेमा बोल कसैको बारेमा नबोल भनिबक्सिन्न कि। तर यहाँनिर के देखियो भने दर्शन भेटको क्रममा 10 मिनट 15 मिनट दर्शन भेट पाउने, त्यहाँ अर्कै कुरा गर्ने र बाहिर आएर राजाको नाम लगाएर जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने। अस्ति म अलिक दिन ब्याकग्राउन्डमा जान्छु, सबभन्दा ठुलो प्रमाणै दिन्छु म। खड्ग प्रसाद ओली अहिलेका प्रधानमन्त्रीले नारायण हिटी राजदरबारको अगाडिमा कार्यक्रम राख्दाखेरि तत्कालीन नेकपाको प्रधानमन्त्री भनौँ न, अहिलेकै प्रधानमन्त्री पनि हुन् र उहाँले एउटा समूह, आफ्नो समूहको एउटा विशाल आमसभा जुन भनिएको थियो, हुन त 20-25 हजार मान्छे थियो त्यहाँ, तर जुन भन्यो नि 5 लाख मान्छे ओह्राले भनेर, त्यो 5 लाख तथाकथित 5 लाख वाला आमसभामा घोषणा गर्दाखेरि ओलीका कार्यकर्ता भन्दा बढी आफूलाई राजावादी भन्ने, आफूलाई राष्ट्रवादी भन्ने ब्रुक उफ्रिने नवराजावादीहरू तपाईँकै शब्द साप्टी लिँदाखेरि नवराजावादीहरूले त्यो कार्यक्रमको, ओलीजीको कार्यक्रमको सबभन्दा बढी प्रचार गर्ने भनेको को? राजावादीहरू। मैले 2-4 जना साथीहरूलाई तपाईँहरूले यो के गरेको भन्दाखेरि मलाई नै के भन्यो भने हैन, राज संस्था पुनर्स्थापना घोषणा गर्दैछन्, कसैले के भने संहिता खारिज गर्दैछन्। अब यस्ता पनि छन् कि कानुनी आधार नभए बुझ्ने, वास्तविकता नबुझ्ने, व्यावहारिक कुरा नबुझ्ने, प्रक्रिया नबुझ्ने, अनि एउटा एजुम्सन हाइपोथेटिकल कुराहरू अन्दाजको भरमा कुरा गर्ने अनि यो आन्दोलनलाई बदनाम गर्ने। अब यहाँसम्म देखिन्छ कि कति ठाउँमा त यस्तो पनि मिडियाहरूले लेख्न थाले कि राजावादी र केपी ओलीको एउटा साँठगाँठ छ। मलाई नै कति पत्रकारहरूले साथीहरूले सोधे, त्यो कुरा केही पनि होइन। महाराज धीराज सरकारको लागि 3 करोड नेपाली जनता बराबर छन् र हाम्रो सेन्समा भन्ने हो भने प्रधानमन्त्रीको हैसियतमा हामी सम्मान गर्छौँ, त्यो कुर्सीलाई सम्मान गरेको केपीले सम्मान गरिएको होइन एउटा राष्ट्रको हिसाबले। तर एउटा राजनीतिक धरातल सैद्धान्तिक र वैचारिक कुरा गर्दाखेरि हाम्रा प्रतिपक्षी हुन् नि त। हामी टेबलको यतातिर छौँ भने टेबलको उतातिर हुन् नि त। होइन, एउटा नेपालीमा एउटा भनाइ छ के डाक्टर साहब, अलिकति तितो हुन्छ यो कुरा चाहिँ होइन। जस्तो महाराज धीराज सरकारबाट तपाईँहरूलाई दर्शन भेटकै क्रममा चाहिँ केही 10 मिनट पाउनेहरू अगात रह्यो होलान् होइन। झन्डै 4 घन्टा दर्शन भेट पाउनेमा डाक्टर मनोज झा पनि हुनुहुन्थ्यो होइन। डाक्टर मनोज झाले त्यहाँ के सेल पाकेको पाउनुभयो? होइन, म न सेल पकाउन गएको थिएँ न पाकेको खाना गएको थिएँ त्यहाँ होइन। अब कुरा के छ भने अब इन्ट्रेस्टको कुरा हुन्छ। अब 10 मिनट र 4 घन्टाको जो या 3 घन्टा या 2 घन्टाको जुन कुरा छ त्यो घन्टालाई नहेरौँ कि त्यहाँ भित्रका के विषयवस्तुहरू छन्, त्यो विषयवस्तुको संवेदनशीलता के छ हैन, त्यो विषयवस्तु प्रस्तुत गर्ने मान्छे को छ, त्यसको व्यक्तित्व के हो, त्यसले गरिरहेको कुराकानीहरू कति संवेदनशील छन् हैन, त्यो देशको लागि कति उपयुक्त छ, राज संस्थाको लागि कति उपयुक्त छन्, हिन्दू अधिराज्यको लागि कति उपयुक्त छन्, राजनीतिक परिवेश के छ, अन्तर्राष्ट्रिय परिवेश के छ, यी यावत कुराहरू हुन्छन् के। अब सिधै गएर सरकार दर्शन भन्ने, सरकार मलाई 5 करोड रुपियाँ दिइबक्सियोस् म आन्दोलन गर्दैछु भन्ने, मलाई 5 वटा गाडी दिइबक्सियोस् भन्दाखेरि त 10 मिनेटमा सकिन्छ। यो कसले भन्यो यसो भनिदिनुस् न नाम? यस्ता छन्, धेरैहरू छन् त्यस्ता। अहिले बजारमा एउटा हल्ला चलेको छ क्या। हजुर, यतिखेर यहाँले नि बेला बेला भन्नुहुन्छ सालो नाता पर्ने, साली नाता पर्ने, राजाका नाम भजाउन पल्केका दरबारका निकट भन्नेहरू होइन। अब हुन त विगतदेखि अहिलेसम्म राजाबाट ती साला सालीलाई खासै मन पराइबक्सेको त देखिएन होइन। अब तर यहाँ राजाले म राजाकै सबै आधिकारिक व्यक्ति हुँ भनेर पनि आएको देखियो, कतै त्यहीबाट माग्ने कम भएको हो त? होइन, यस्तो छ कि अब त्यो एउटा सिस्टम छ। अब त्यो राज संस्थालाई बदनाम गर्नको लागि विभिन्न आफ्नो व्यक्तिगत स्वार्थहरू पूर्ति गर्न विभिन्न भनौँ न निकायहरू, विभिन्न
तह तब्काबाट सञ्चालित व्यक्तिहरू पनि छन् के देशमा। त्यतैबाट पनि अब यो आन्दोलनलाई तुहाउने, राजालाई बदनाम गर्ने, राजाको चरित्र हत्या गर्ने भनेर पनि गर्छन् के मान्छेहरूले। राजाबाट हुकुम भएको छ, म त सालो हो नि, म त साली हो नि, म त फनानो हो नि, म त चिनानो हो नि, म त दरबारिया हो नि, म त मन्त्री खाएको हो नि, म त सांसद खाएको हो नि भन्नुको तात्पर्य के छ भने म एउटा यसलाई धेरै नउचालेर सिम्पल कुरा गरौँ न। राजाबाट मन्त्री खाएका, राजाका कोटामा सांसद बनेका, राजाको राजपरिषद अस्थायी समिति खाएका व्यक्तिहरू कतिजना छन् त रोडमा? बुझ्नु भएन? हो, यो कुराहरू के छ भने महाराज धिराज सरकारले आफै पनि बुझिबक्सेको छ क्या। रोडमा के छ भइरहेको छ, देशमा के भइरहेको छ, विदेशमा के भइरहेको, सबै कुरा सूक्ष्म रूपले हेरिबक्सेको छ क्या। यहाँसम्म मैले पटक पटक भन्ने गरेको छु, यो आन्दोलनमा लागेका प्रत्यक्ष रूपमा सडकमा देखिएकालाई पनि नामैले चिनिबक्सिन्छ भने अप्रत्यक्ष रूपमा सहयोग गर्नेहरूको पनि नामैले चिनिबक्सिन्छ। र त्यति मात्रै होइन, यो आन्दोलन भाड्नेलाई पनि नामले चिनिबक्सिन्छ के। राजासित भेटघाट हुँदाखेरि एक थरी कुरा गर्ने, राजाका सचिवहरूसित एक थरी कुरा गर्ने, अनि रोडमा हुँदाखेरि अर्को थरी कुरा गर्नेहरूलाई पनि चिनिबक्सिन्छ। भन्नुको तात्पर्य के भने राजा सबैका साझा हो। भनेपछि नेपालको राजा सबैको साझा एकदम होइन? एकदम त्यो निश्चित रूपमा अहिले नेपाली जनताले पनि आशाको भरोसा राखेको छ भन्ने कुरामा यहाँको जोड हो नि होइन? होइन, जस्तो अर्को कुरा मैले अलिकति यहाँबाट कोट्याउन खोजेँ होइन, नेपालको राज संस्थाको यति कुरा गरिरहँदा यहाँले भर्खरै झापाको भ्रमणबाट मसी सुकेको छैन होइन? लगभग पाइला पनि तपाईँको थाकेर अझै यति आराम पाउनु भएको छैन होला। तर पनि यो बिचमा यतिखेर काठमाडौँमा फेरि अर्को हल्ला चल्न थाल्यो क्या। राजाबाट अब हुकुम हुन लाग्यो, अब देशमा केही हुन्छ भनेर कोठे गफहरू कोठे पाक्न लाग्यो क्या। अनि यो के हो, पाक्नै लागेको हो कि अब निर्णायक आन्दोलन जसरी यहाँले भन्नुभएको छ, निर्णायक आन्दोलनको तह त तब्का होला होइन, तर कोठाबाट त यहाँ विभिन्न किसिमका सेलरोटी पाक्न लाग्यो नि। डाक्टर साहब के भन्नुहुन्छ यसमा? दुई तिनवटा कुरा छ, म दुई तिनवटा कुरा साइडबाट कोट्याउँछु। सबभन्दा पहिला राजाले किन के अरे हुकुम हुनु पर्यो, सम्बोधन हुनु पर्यो? राजाको मनमा भएका कुराहरू दसैँको बेलामा, नयाँ वर्षको बेलामा, प्रजातन्त्र दिवसको बेलामा, यावत वर्षमा 4-5 चोटि त उहाँको सचिवालयबाट उहाँका भावनाहरू त आएकै छन् नि। त्यही त हो नि राष्ट्रको नाममा सम्बोधन भनेर, होइन र? एउटा कुरा। अर्को कुरा के छ भने त्यतातिर नजाउँ, म के भन्छु भने यो राष्ट्रवादी आन्दोलन सिद्ध्याउने र राज संस्थालाई पनि सिद्ध्याउने एउटै व्यक्तिहरू हुन्। त्यो को हुन् भने जसले राजाको नाममा हिजो मन्त्री सांसद पड्काए, राजाको नाममा लुटे र अहिले आन्दोलनमा कुनै पनि किसिमको भूमिकामा छैनन्। र त्यसकै देखासिखीमा केही नवराजावादीहरूले, जुन यहाँकै शब्द लिए मैले, नवराजावादीहरूले त्यसकै ती प्रवृत्तिहरूलाई निरन्तरता दिँदै अहिले कस्तो आएको छ भन्दा नेपालको चन्द्र सूर्य अङ्कित झन्डा मुखको मास्क भन्छ होइन? अब यो हाम्रो धर्मशास्त्रले पनि त्यसो गर्दा अपराध हो भन्छ। मुख जुठो हुन्छ, त्यो जुठोमा लगेर चन्द्र सूर्यको झन्डा लगाएर आफूलाई नवराष्ट्रवादी देखाउँछन् होइन? यतिसम्म कि अब म फलानु हुँ पनि भन्छन् होला होइन? अब त्यहाँ लगाउने पोसाक पनि चन्द्र सूर्यको पोसाक होइन? के झन्डा यति धेरै दुरुपयोग हुँदा राजाबाट जिज्ञासा भयो? यस्तो छ, मैले अघिनको पहिला सकौँ त्यो अघिनको जिज्ञासामा अब के देखिएको छ भने यो राष्ट्रवादी आन्दोलन र यो देश सिद्ध्याउनमा सबभन्दा अहम भूमिका के छ भने यो पण्डितहरूको के हो, भविष्यवाणी गर्नेहरू, कुनै स्रोत साधन नभएका विश्लेषक आफूलाई विश्लेषक भन्ने, राजनीतिक विश्लेषक भन्नेहरू, स्रोत केही पनि छैन, साधन केही पनि छैन, सूचनाको के अरे अथेन्टिक के हो, कहाँबाट आएको छ त्यो केही होइन। पत्रिकामा पढ्ने त्यहाँबाट एजुम्सन गर्ने र तपाईँको युट्युबमा गएर बोलिदिइहाल्ने, युट्युब अभियान भन्छु के म। त्यसरी त्यतातिर हामी जानु हुँदैन। अर्को कुरा तपाईँले जुन भन्नुभयो नि राजाबाट, राजाले म समष्टिगत रूपमा धेरै कुराहरू छन् त्यहाँका होइन, त्यो कुराहरू गर्दाखेरि महाराज धिराज सरकार एकदमै चिन्तित भइबक्सन छ, मैले पटक पटक बोल्ने गरेको छु। तर यदि कसैले यो अपेक्षा राख्छन् भने राजा आओस् माइती घर मण्डलामा, राजा चाहिँ आन्दोलनमा हिँड्दियोस्, राजाले पत्रकार सम्मेलन गरेर आफ्नो कुरा भनोस्, राजाले भनेपछि ती व्यक्तिहरू को हुन् भने यो आन्दोलन सिद्ध्याउने, शान्त रूपमा एउटा नागरिकको हैसियतमा देशमा रहेका राजालाई यहाँबाट भगाउने विदेशीहरूको डिजाइनमा गरिएको कुराकानी हो यो। त्यस कारणले म के भन्छु भने राजालाई गद्दी चाहिएकै छैन, देश र जनतालाई राजा चाहिएको छ।
त्यस कारणले आन्दोलन छ र यो राजाको भिजनको कुराहरू जुन उठिरहेको छ नि, राजाको भिजन त देखिसक्यो नि। 2017 सालदेखि 2017 सालदेखि लिएर 45-46सम्मको 30 वर्षको जुन एउटा नेपालको हामीले विकास युग भन्छौँ, सुनहरो युग भन्छौँ नि, त्यसलाई तुलना गरौँ र 47 सालदेखि लिएर अहिलेसम्मको यो 30 वर्षको गतिविधिलाई हामीले सूक्ष्म रूपमा हेऱ्यो भने त थाहा भइहाल्छ नि। राजाको के थियो, राजाको इन्टेन्सन के छ, राजा भनेको कस्तो हुन्छन्, राजालाई देश र जनता कति माया हुन्छ भन्ने त त्यहाँ देखिन्छ नि त। भनेपछि राजालाई देशप्रतिको माया त सधैँ छ, देश रहे राजा रहने हो, हामीले यो मान्छौँ नै होइन। अब जस्तो यहाँले चन्द्र सूर्यको झन्डाको बारेमा पनि अघि मैले कोट्न आएँ, म भन्छु के छ दुईटा कुरा। अब चन्द्र सूर्यलाई पनि जोड्छु म, चन्द्र सूर्यलाई जोडेर राजाको सन्दर्भमा जोडेर म सिध्याएँ हो यो प्रश्नलाई। देशमा राजा भनेको एउटा व्यक्ति होइन, राजा भनेको एउटा संस्था हो र देशमा देशभक्त भनेको सबभन्दा ठुलो देशभक्त भनेको दुईटा शक्ति हुन्छ, राजा र सेना। नेपालको सन्दर्भमा, अरू देशको सन्दर्भमा जहाँ के अरे रिपब्लिक देशहरू छ त्यहाँ सेनालाई मानिन्छ, तर नेपालको सन्दर्भमा के देखियो भने शाहवंशलाई जति माया देशको हुन्छ त्यो अरू कसैलाई हुँदैन। बोर्डरमा बस्ने आम जनता, म जनतालाई, नेपाली जनतालाई दुई पार्टमा डिभाइड गरेँ, एउटा सुविधाभोगी जनता र एउटा मुक्तिगामी जनता। त देशको माया भनेको राज संस्था र मुक्तिगामी जनतालाई मात्रै हुँदो रहेछ। अब रह्यो चन्द्र सूर्य झन्डा। अब झन्डालाई त म के भनौँ, दुःखद कुरा हो। एउटा कार्यक्रममा खुलेरै भन्दाखेरि पृथ्वी जयन्तीमा मैले सार्वजनिक रूपमा सैकडौँ राष्ट्रवादी साथीहरूको बिचमा विरोध जनाएको थिएँ। अब अहिले के चलन आएको छ भने कागजको झन्डा बनाउने, त्यसको पातलो लट्ठी हुन्छ, त्यो हिँड्दै चुडिन्छ, अनि त्यो झन्डा झरिसकेपछि तल झरि यसो त्यसलाई झिकेर घोजीमा हाल्नु नि, त्यही छोडिदिन्छन् अनि त्यसमै खुट्टा टेक्छन्। ब्यानर छ, त्यसमा राष्ट्रिय झन्डा लगाएको हुन्छ, त्यो ब्यानरमा पृथ्वीनारायण शाहको फोटो हुन्छ, त्यसमै तपाईँको भुजाभुजी हाएर खाएको हुन्छ, त्यसमै खुट्टा टेकेको हुन्छ। अब यी कुराहरू छन्। अब हुँदा मास्क बन्यो, त्यही भन्दैछु, मास्क बन्यो। अब खैनी खाएको हुन्छ, गुट्खा खाएको हुन्छ, त्यो थुक फाल्दाखेरि तपाईँको त्यही मास्कमा परिरहेको अवस्था हुन्छ, यावत कुराहरू छ। त्यही भएर मैले पटक यो लास्ट 10-15 दिनदेखि अहिले पनि मैले भने हामी एउटा व्यवस्थित परिणाममुखी एकीकृत निर्णायक आन्दोलनको तयारीमा छु। होइन, मैले पनि दरबारका सूत्रहरूसँग यसो बुझ्ने प्रयास गर्दा, म दरबारसँग निकटता छुइनँ तैपनि म सुन्ने प्रयास गर्दा मैले के पाएँ भने चन्द्र सूर्यको झन्डा राखेर जसले गरिरहेको छ त्यो चाहिँ एउटा अपराध हो भनेर पनि कुरा आयो होइन। तपाईँ 4 घन्टा बस्दा कहीँ न कहीँ यो कुरो त आयो होला, उठ्यो होला। तपाईँ मलाई सूत्रले भनेअनुसार तपाईँसँग यो जिज्ञासा भएको थियो महाधिराजबाट भन्ने कुरा पनि पाएँ। के थियो डर साहब, के भयो महाधिराजबाट? अलिक खोलिदिउँ न, यो त परिवारको कुरो पनि छ क्या। होइन, 4 घन्टामा धेरै कुराहरू भएका छन्, धेरै इस्युहरूमा कुरा भएको छ। सरकारको जिज्ञासाहरू थियो, जिज्ञासा मात्रै है। फेरि यसलाई सरकारले इन्टरप्ट गरेको, त्यसरी एग्रेसिभली लिएको त्यो तेरा नजाउँ, सोधिबक्सेको थियो विभिन्न कुराहरू। यो कुराहरू पनि थियो। सरकार, मैले अघि नै भने नि, राज संस्था भनेको हामीले यो 15 वर्षमा देखिसक्यौँ के। पार्टीमा हल्का झगडा हुँदाखेरि त मारामार र काटाकाटको अवस्था देखिएको होइन, तर राजा त 17 वर्षदेखि गद्दी त्यागेर घुमेका छन् नि त। हो, यो संविधानलाई कसैले पालना गरेको छ भने राजाले नै। त्यही म भन्दै थिएँ, मेरो मुखको कुरा छोड, मैले अस्ति पनि बोलेको थिएँ। यो गणतान्त्रिक संविधानमा पुरै 3 करोड नेपालीमा यदि कसैले मानेका छन् भने एउटा व्यक्तिले मात्रै मानेका छन् र त्यो हो श्री 5 ज्ञानेन्द्र। त्यो बाहेक यो संविधानले कसैले मानेकै छैन। खैर, यी कुरा त धेरै महत्त्वपूर्ण कुरा भए। अब झन्डाहरूको कुरा भएका छन् धेरै कुरा। त्यही भएर त मैले भने, सिधै मैले एक लाइनमा भने, अबको आन्दोलन सिस्टेमेटिक तरिकाले हुन्छ र परिणाममुखी हुन्छ। भनेपछि परिवारवाद भन्दा बाहिर रहन्छ। त्यतातिर जाँदाखेरि हजुर, मैले अस्ति पनि बोलेको थिएँ, यो कोही पनि यसमा शङ्कामा नबसौँ। हजुर, कि हिजो जुन गल्ती कमजोरीहरू भएको छ राजाबाट भएको होइन, पहिले हिजो पनि गल्ती राजाबाट भएको होइन, एकदम स्पष्ट हुनुहोस्। राजाको छेउछाउबाट जुन गल्ती कमजोरी भएका छन्, बााउन्ड्रीहरू लगाइएको छ, त्यो बााउन्ड्रीहरू महाधिराज सरकार आफ्नै हातले भत्काइदिइसक्नुभयो। बस एकदमै महत्त्व कुरा उठाउनु भयो। अर्को कुरा अलिकति बदलाउन है। हजुर, नेपालमा यतिखेर राजनीति रूपमा भन्दा तपाईँसँग राजनीति कर्मी पनि हो तपाईँ होइन,
मधेसको लागि त डाक्टर मनोज झाको नाम कटाएर मधेसको राजनीतिको कुरा गर्ने पनि गाह्रो हुन्छ नि, होइन? भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले हालसालै मात्र अर्को मधेसबाट प्रतिनिधित्व गर्नुहुने डाक्टर यतिखेर माधव कुमार नेपाललाई पार्टीबाट 6 महिनाको लागि निलम्बन गर्नुभयो। रौतहटकै नेता पनि, होइन? तपाईँ मधेसको नेता, के भइरहेको छ भने यो यसमा के छ भने हामीले जब सिस्टमको कुरा गर्छौँ, म त एकदमै सिस्टम मान्ने मान्छे हो। म पनि एउटा राजनीतिक दलको प्रेसिडेन्ट हो, होइन? हजुर। र हामीले जहाँ राजाको कुरा गर्दै थियौँ त्यससितै म जोड्छु। सबभन्दा ठुलो कुरा के हो भने सागर सर, हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि हामी मानव हौँ भने, म पटक फेरि भन्छु, यदि हामी मानव नै हौँ भने, पशु हौँ भने केही पनि हुँदैन। यदि हामी मानव हौँ भने हामीले एउटा आचार संहितामा बस्नै पर्ने हुन्छ, हामीले नियम कानुन परिधिलाई मान्नै पर्ने हुन्छ, हामीले अनुशासन पालना गर्नै पर्ने हुन्छ। तपाईँले अनुशासनहीन काम गर्ने, बाँदरले जसरी आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि रहन दिँदैन त्यसरी भताभुङ पार्ने भएपछि गार्जियनले त कारबाही गर्छ नि। हो, अंश लिन आउने के अर्काले उचालेर, होइन? गाह्रो। अघि नै भर्खर पनि बोले, जुन परिधि र पर्खालका कुराहरू थिए दरबारभित्र, त्यो पर्खाल राजा स्वयं आफैले पनि भत्काइबक्सेको अवस्था छ अहिले। हो, त्यो भत्काउनु पर्छ। अनुशासनहीन काम गर्नेहरूलाई कारबाही गरिनुपर्छ, अनि न सिस्टम बस्छ। नभए त छाडा हुन्छ नि। राजनीतिक दल भनेको पनि त एउटा परिवार हो नि त, त्यहाँ पनि त सिस्टम छ नि त, होइन? त्यो सिस्टमलाई हामीले भत्कायौँ भने त देश कहीँ पनि पुग्दैनौँ नि। हो, त्यस कारणले म केपी ओलीको प्रवक्ता होइन, म त खर्रा विरोधी हो केपी ओलीको। म जतिको विरोध गर्ने त सायदै कोही होला, तर माधव नेपाललाई कारबाही गरेको पक्षमा सबभन्दा पहिला त म धन्यवाद दिन्छु। भनेपछि मधेस यतिखेर रौतहटबाट प्रतिनिधित्व गर्ने माधव कुमार नेपाललाई कारबाही गर्नु अनुशासनको पाठ सिकाइयो भन्ने कुरामा हो डाक्टर साहब जोड? मधेसका प्रतिनिधि होइनन् माधव नेपाल, भारतका प्रतिनिधि हुन्। भारतका प्रतिनिधि हुन्। उनी त नेपाली नै होइनन्, होइन? सबभन्दा पहिला नेपाली नै होइनन्। अब उहाँको नागरिकतै हेरौँ न, उहाँको नागरिकतै हेर्नुभयो भने उहाँको 3 पुस्ता छ र नेपालमा। उहाँ आफै पनि त भारतमै जन्मेका व्यक्ति हुन् नि त, बेतियामा जन्मेका होइनन्। उहाँको बुवा पनि उतै बसे होइनन्, उनी त नेपाली भाषी हुन् के। नेपाली भाषी भएको कारण नेपाल भन्नु पर्ला। उहाँको त्यो कन्फ्युजन छौँ क्या हामी, यहाँ धेरै छन् त्यस्ता। 3 पुस्ता यहाँ राज्य सत्तामा कब्जा गरेर बसेका धेरैको 3 पुस्ता छैन, अनि त्यतातिर नजाउँ। रह्यो कुरा अनुशासनको कुरामा एकदमै स्पष्ट छु। यदि कसैले अनुशासनहीनताको काम गर्छ भने कारबाही हुनुपर्छ। भनेपछि डाक्टर साहब यो त भयो एउटा अनुशासनको कुरा, होइन? डाक्टर साहबले आर्थिक अनुशासनको कुरा पनि दह्रो रूपमा उठाउनुहुन्छ, होइन? यतिखेर डाक्टर साहबको एउटा अलिकति भनाइहरू यतिखेर देश विदेशमै चर्चा छ, धेरै राष्ट्रवादीका घरमा चर्चा, होइन? अलिकति अत्यास पनि लाग्छ क्यारे, होइन? होइन, धेरैले विदेशबाट पैसा ल्याउँछन्, नेपालबाटै पैसा ल्याउँछन्, चन्दा उठाउँछन्, अनि राष्ट्रवादी भन्छन् भन्दा केहीका नामहरू सुन्न सक्छौँ हामीले? नाम सबैलाई थाहा भएकै हो, होइन? केहीका नाम नभनौँ, प्रायहरू छन्, त्यस्ताहरू छन्। तिनीहरूको आफै उदाङ्गो हुँदैछ। अब 1 हप्ता 2 हप्ता पछि सडकमै देखिन्छ त्यो कुरा। भनेपछि अब मिडियामा नाम नउचालौँ, सडकमै देखिन्छ। भनेपछि केहीका नाम देखिसके, जुन बाँकी छन् नि, अब तिनीहरूको सडकमै निस्किन्छ नाम। भनेपछि मलाई अलिकति कोट्याउन मन लागिरहेको हुन्छ, होइन? हजुर, जिज्ञासा हो यो चाहिँ आम दर्शकले सोधिदिनु न भनेर हामीलाई भन्नुभएको छ क्या। डाक्टर मनोज कुमार झाले भन्न खोजेका मान्छेहरू कतै राष्ट्रिय नागरिक आन्दोलनभित्रका अगुवाहरू हुन् वा अरू के हुन् भनेर पनि दर्शकहरूले सोधिदिनु न भनेको हुनाले कोट्याउन मन लाग्यो। के छ? राष्ट्रिय नागरिक आन्दोलन त मेरै ब्यानर हो नि। त्यो ब्यानरमा अलि आफैले हजुरले नै त्यहाँभित्र पनि अरू अलिअलि यसो कोट्याइदिनु न भनेको हुनाले के छ डाक्टर साहब? कोट्याइदिनुहोस् न। कसैको नाम नकोट्याउँ, होइन? कसैको नाम नकोट्याउँ, त्यतातिर नजाउँ। हामी जुन भन्दैछौँ नि, निर्णायक आन्दोलनको जुन जति बेला उद्घोष हुन्छ त्यति बेला देखिन्छ, त्यही मञ्चमै देखिन्छ। भनेपछि मञ्चबाटै छिनोफानो हुन्छ एकदमै। अर्को कुरा पनि अलिकति कोट्याइहाल्न मन लाग्यो, होइन? अब अझै पनि दरबार चाहिँ किन चेत्दैन क्या? यतिखेर त्यो पनि भन्छन् नि जनता त। यतिखेर भर्खरै मात्र पूर्व युवराज पारस शाह ज्यादै लामो समय पछाडि औपचारिक कार्यक्रममा 70 जानुभयो। उहाँलाई नागरिक अभिनन्दन भनियो, होइन? लाग्यो आयोजक बाहेक त्यहाँ नागरिक अभिनन्दन जनतै भएनन्, होइन? तपाईँ तराईको व्यक्तित्व, तपाईँलाई मधेसको साँच्चै नै राष्ट्रवादी आन्दोलनको एउटा जग भनिन्छ, होइन? किन त्यस्तो भएको? के राजतन्त्र तराईबाट सकिएको हो? धेरै गम्भीर प्रश्न उठाइदिनु भयो। हुन त यसको नकारात्मक असर पर्ला मैले बोल्दाखेरि, तर वास्तविकतामा टेक्नै पर्ने हुन्छ।
यसलाई दुईटा प्रश्न छ यसमा। सबभन्दा पहिला त म युवराजराज सरकारको जुन नागरिक अभिनन्दनको कुरा छ त्यो एकदमै स्वागत योग्य कुरा हो। त्यहाँ उल्लेख्य मान्छेहरूको उपस्थिति भएकै हो, तर जुन हिसाबले यहाँले भन्नुभयो र मान्छेले अपेक्षा गरेका थिए त्यो हिसाबले भएन। त्यहाँ केही प्राविधिक गडबडीहरू होलान्। मसित खासै सल्लाह नलिएको विषयहरू हो, त्यस कारणले म धेरै बोल्न चाहदिनँ। मलाई जानकारी पनि भएन यो कुरामा, तर साथीहरूले यहाँको छिमेकी जिल्ला पर्यो नि होइन र? मेरो बेस आधार हो त्यो। हजुर, बेस आधार हुने ठाउँमा हिजो डाक्टर मनोज कुमार झा भन्दा सप्तरी होइन, त्यसपछि धनुषा 22 जिल्ला होइन, त्यसपछि जोडिएका अरू तराईका 22वटै जिल्लामा धेरैका पाइट गिला हुन्थ्यो क्या। आज मनोज कुमार झा काठमाडौँमा आएर मनोज कुमार झाले अस्तित्व खोज्नुपर्ने भन्ने जस्तो सोचेका छन् केहीले होइन, तर त्यो नहोला होइन। तर डाक्टर मनोज झाले सप्तरीको घटनालाई यति सहज रूपमा, सप्तरी सामान्य रूपमा लिन मिल्छ, यहाँले सबै बुझ्नु भएको छ नि, किन लुकाउनुहुन्छ? होइन, यस्तो हो क्या, जुन साथीहरूले म त लामो समयदेखि 1 महिनादेखि गायब थिएँ, यहाँ थिएन, विशेष जिम्मेवारीमा थिएँ म, त्यतातिर नजाउँ। के छ भने मैले आज बिहान मात्रै थाहा पाएँ, हुनसक्छ त्यहाँ जुन आयोजक साथीहरू हुनुहुन्छ उहाँहरूको केही टेक्निकल गडबडी भनौँ न, त्यो टेक्निकल गडबडीले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। हुन त अब त्यो सुधारिन्छ, भोलि पर्सि सुधारिन्छ, त्यतातिर नजाऊ। होइन, अहिले कुरा के आयो भने सप्तरीको अभिनन्दनमा पूर्व युवरागी हिमानी शाह पनि आउने भनेर प्रचारबाजी भयो होइन, यहाँले पनि सुन्नुभयो होला मिडियामा लगाएका छन्। अनि त्यस्तो हौबा त्यस्तो हल्का बनाएर जानु ठिक हो र? होइन, प्राविधिक मैले के भने के छ भने सागर सर, कुनै पनि कुरा गर्दाखेरि मैले अघि नैदेखि भन्दैछु व्यवस्थित हुनु पर्यो कि, व्यवस्थित हुनु पर्यो। व्यवस्थापन पक्ष चाहिँ स्ट्रङ हुनुपर्छ, एकदमै स्ट्रङ। र जसरी साथीहरूले बिहानदेखि मलाई फोन गर्दैछन् र त्यहाँ जुन गर्न खोजियो होइन, त्यो कतै न कतै व्यवस्थापकीय कमजोरी हो र एउटा प्री प्लान्ड नभएर त्यो हावाको तालमा गरेको कार्यक्रम देखिन्छ। जस्तो अर्को कुरा, अब मैले अन्तिममा पनि आइपुगेँ होइन, यहाँले भन्नुभएको थियो काठमाडौँमा अब वृहत रूपमा राजाले सामूहिक दर्शन भेटको प्रयास पनि हुँदैछ भन्ने कुरा पनि थियो होइन। अब यही बिचमा पूर्व राजाले धेरै व्यक्तित्वहरू, सञ्चारकर्मीदेखि धेरै व्यक्तित्वहरूलाई मायाको चिनो उपहार दिँदै हुनुहुन्छ होइन। अब आधार होला होइन, भनेपछि यो पालि मायाका चिनोहरू पाउनेहरूमा मधेस होला, पहाड होला, हिमाल होला होइन, अब सबै क्षेत्रको प्रतिनिधित्व त रहला। अब सञ्चारकर्मी पनि दाँजिने भयो नि त है, कसरी दाँजिँदैछ यो भने? यस्तो छ सागरजी, एकदमै गम्भीर प्रश्न उठाउनु भयो। सरकारले सामूहिक दर्शन भेटको कुरा पनि प्लानिङहरू हुँदैछ। अब त्यो अब ठ्याक्कै नभनौँ, किनभने कोरोनाको अवस्था छ, सरकार पनि अब त्यो बाइपास सर्जरी भएको, मैले झापामा पनि विन्ती गर्दाखेरि मैले भने सरकारको स्वास्थ्यको ख्याल गर्दै भनेर मैले एउटा ट्यागलाइन हानेको थिएँ। त्यहाँ के छ भने मधेस पहाड तराईको कुरा, अब नेपालको प्रतिनिधित्व हुनु पर्यो, नेपालको प्रतिनिधित्व हुनु पर्यो। नेपाली मनहरूको उत्साहबाटै हामीले जुन सडकमा उठाएका कुराहरू छौँ त्यो खालि नेपाली भाषी, नेपाली बोल्दैमा, चुच्चे टोपी लाउँदैमा होइन, र ठुल्ठुला राष्ट्रवादी कुरा, चर्को कुरा गर्दैमा नेपाली भइन्छ भने हुँदैन। मनबाट नेपालीपन हुनु, अनेकतामा एकता, नेपालीको विशेषता हो। अनि महाधिराज सरकारले जुन 4 वर्ण 36 जातको फुलबारी बढी भनिबक्सेको छ नि, हो शाह वंश भनेको त्यही हो के। अब यहाँले कोट्याउन खोज्नु भएको कुरा, त्यसमा छन् पत्रकार साथीहरू हुनुहुन्छ, त्यो फेरि धेरै पहिलादेखिको प्रोग्राम हो, त्यो अनुकूल नभएको कारणले गर्दाखेरि। भनेपछि 78 सालको शुभ आगमनसँगै कित्ता काट हुन लाग्यो है? कित्ता काट होइन, मैले होलीको शुभकामना दिँदाखेरि, हजुर, होलीको शुभकामना दिँदाखेरि मैले एउटा कविता लेखेको छु। हजुर हजुर, कविता लेखेको छु, अनि त्यो कवितामा मैले केही कुरा कोड गरेको छु। यहाँबाट हुन्छ भने म त्यो कविता पढेर सुनाउँ न प्लिज। म अलिकति साहित्यतिर पनि रुचि राख्ने कारणले गर्दाखेरि मैले सानो एउटा अकस्मातमा भनौँ न आधा 10 मिनटमा बनाएको कविता हो यो। राजाबाट भाग्यमानीहरू अभिनन्दित र सम्मानित हुँदैछन्। राजा भनेको त व्यक्ति हुन्। मैले भजन गाएको होइन है फेरि। हजुर हजुर, अरूले भन्ला फेरि भजन गाउन थाल्यो भने म भजन कसैको पनि गाउँदिनँ। हजुर, भजन होइन, राजा भनेको एउटा व्यक्तित्व हो के, अलौकिक शक्ति हुन्छ त्यहाँ, त्यो मान्नै पर्छ हामीले। त्यो नभए सबै राजा हुँदैन, यहाँ पनि राजा हुनुहुन्थ्यो नि, म पनि राजा हुन्थेँ नि त। देखिए नि त, हामी अहिले 2 लाख प्लस राजा पोस्दैछौँ नि त।
हामी अहिले 2 लाखभन्दा बढी राजालाई आफ्नो खुन पसिनाबाट कर तिरेको पैसाबाट 2 लाखभन्दा बढी राजा रानीलाई पाले होइन? देखियो नि त, एउटा राजाले के दिएको थियो र 2 लाखले के दिँदैछ छोटे राजाहरू अनि राजा महाराजा हुन्। महाराजा हजुर, महाराजा हुन्। ज्ञानेन्द्र सरकार राजा हुन्, यिनीहरू महाराजा हुन् के? हेर्नु न, यिनीहरूलाई त दर्शन भेट टक्राउनु पर्छ, एपोइन्टमेन्ट लिनुपर्छ, त्यस्तो छ नि त। महाराजा सरकारले हेर्नु न, हिँडिरहेको मान्छेले अँगालो हाल्नुहुन्छ, लुगा फोहोर होस् या जेसुकै होस्, देखिँदैन त? सडकमै पनि सडकमा त महाराज राज सरकारले यसपालि त यतिसम्म गरिबक्सेको पायौँ हामीले, हिँड्दा हिँड्दै उहाँले गार्डहरूलाई पछाडि बस भनेर भनिएको पनि देखियो क्या। तर यहाँ त सालाहरूले त पृथ्वी जयन्तीमा घुमाएर अझ हुँदा हुँदा प्राइभेट निजी कम्पनीको सुरक्षा गार्डलाई पनि देखियो के, त्यसैले चाहिँ चिन्ता लाग्यो। चिन्ता लाग्ने कुरा होइन, अब त्यो कुराहरू दोहोरिँदैनन् होइन। अब यतिसम्म छन्, धेरै कुराहरू छन्। अब यो सडकको कुराहरूलाई अब हामीले एउटा भनौँ न, त्यो कुराहरूलाई पन्छाउँदै हामी निरन्तर निर्णायक सङ्घर्षतिर अगाडि बढ्छौँ। एकचोटि कविता सुनौ न। मैले होलीको एउटा शुभकामना दिँदाखेरि मैले भनेको थिएँ, बेरङ्ग यो गणतन्त्रलाई होलीले रङ्गीन बनाओस्, बेरङ्ग यो गणतन्त्रलाई होलीले रङ्गीन बनाओस्, कोरोना रूपी धर्मनिरपेक्षतालाई वेदले उपचार गरोस्, आसुरी शक्ति सबै होलिका सँगै जलोस्, आसुरी शक्ति सबै होलिका सँगै जलोस्, एकमात्र निरपेक्ष यो निरपेक्ष रङ्गले सबैलाई वेद पढाओस्, हिमाल पहाड तराई सबै खुलेर गुलाल उडाओस्, हिमाल पहाड तराई सबै खुलेरै गुलाल उडाओस्, हुर्दङ्ग मचाओस्, होली गाओस्, मित्रता फैलाओस्, एकता भाइचारा मेलमिलाप खुसियाली छाओस्, एकता मेलमिलाप भाइचारा खुसियाली छाओस्, हिन्दू मुस्लिम मिली रङ्ग गुलाल उडाओस्, आउने वर्षको होली राजा जनता सँगै मनाओस्। वाह वाह वाह, एकदमै महत्त्वपूर्ण रह्यो। भनेपछि अनि तपाईँले राजालाई जताबाट पनि जोड्नुभयो र नेपालको राज संस्था 78 सालमा होलीसँगै हामीले देख्न पाउँछौँ। होलीभन्दा पहिले देख्छौँ, होलीसँगै खेल्न पाउँछौँ। होली दीपावली सँगै हुन्छ यसपालि। भनेपछि हामी आशावादी छौँ, मात्र पूर्ण रूपमा होइन। निर्णायक आन्दोलनमा जाँदैछौँ हामी। नयाँ वर्षको स्वागत नै हामी आन्दोलनबाटै गर्छौँ यसपालि। नयाँ वर्षको स्वागत आन्दोलनको उद्घोषबाट हुन्छ 2078। निश्चय नै यहाँले ज्यादै महत्त्वपूर्ण विषय उठाइदिनु भयो। 2078 हाम्रो दैलोमा आइरहेको छ। नव वर्ष 2078 चाहिँ अब निर्णायक आन्दोलनको वर्षको रूपमा साबित हुने भयो। आन्दोलन शुभकामना यही होइन त? एकदमै शुभकामना यही हो। हस्, समय दिनुभयो यसका लागि विशेष धन्यवाद। धन्यवाद सागरजी, यसो गम्भीर विषयहरू उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समाजको आवाज.com